थुप्रै मानिसहरूको सोच हुन सक्छ कि आफू कुनै पनि सरकारी जारीखाने जस्तो चाहिँ प्रहरी पुलिस अरु कुनै पनि फ्याक्टरहरुमा त्यही भएर चाहिँ केही हिजोका दिनहरुमा मैले यो भन्दा अर्को भिडियो बनाएको थिए जसमा चाहिँ हाम्रो 80 प्लस अरु केही प्रहरीहरुको भर्ना खुलेको थियो तर आज चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि नगर प्रहरीमा भर्ना खुलेको छ साथीहरु जसमा तपाईहरुले 8 पास गर्नु भयो भने यसमा अप्लाई गर्न सक्नुहुनेछ साथीहरु तपाईले आजको यो भिडियोमा म सुरुबाट अन्तिमसम्म यो कुन पदमा कति कोठामा कसरी अप्लाई गर्ने कति पैसा लाग्छ कहाँ अप्लाई गर्ने यो सम्पूर्ण विषयवस्तुको बारेमा रहेर सुरुबाट अन्तिमसम्म कुराकानी गर्नेछु साथीहरु तपाईहरुले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनु होला अनि तपाईले पनि यो आफ्नो जुन भर्ना खुलेको छ नगर परिषदमा तपाईले पनि भर्ना गरेर अर्थात फर्म भरेर तपाई पनि नाम निकालेर तपाईले आफ्नो जागिर सेटल गर्नु होला साथीहरु नमस्कार साथीहरु म हुँ वीरेन्द्र साई तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ लागौं साथीहरु आजको विषयवस्तु तर्फ यता देख्न सक्नु रहेछ साथीहरु यता भनेको छ मिचैया नगरपालिका नगर कार्यपालिकाको कार्यालय मिचैया सिराहा प्रदेश नम्बर 2 नेपाल अनि यता भनेको छ नगर प्रहरी सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2078 साल 8 महिना 1 गते अब यसमा चाहिँ टपिक्समा यसो अब म अलिकति तल सारेर तपाईलाई देखाउन चाहन्छु यसमा के भनेको छ त म अलिकति यता पढ्दै जान्छु तपाईले पनि बुझ्दै जानु होला अर्थात म सँगै पढ्दै जानु होला साथीहरु यता के भनेको छ मिचैया नगरपालिका नगर कार्यपालिकाको कार्यालय मिचैया सिराहामा रिक्त रहेका नगर प्रहरी सहायक निरीक्षक र नगर प्रहरी जवान पदमा खुला प्रतियोगिता द्वारा समावेशी प्रावधान अनुसार करार प्रतिपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ अब यो के भयो भन्नुहुन्छ भन्दाखेरि मिचैया नगरपालिकामा चाहिँ कोठाहरु रिक्त रह्यो त्यही भएर उले चाहिँ अब निरीक्षक नगर प्रहरी र जवान यो तीनटा पदमा चाहिँ उले आवेदन खुलाएको छ साथीहरु अब के कतिमा आवेदन खुलाएको छ र कुन कसरी आफ्नो चाहिँ शैक्षिक योग्यता कुनमा दिन मिल्छ त त्यसको बारेमा पनि म तपाईलाई जानकारी गराउन चाहन्छु अब यता देख्न सक्नु हुनेछ एक नम्बरमा भनेको छ आवश्यक पद संख्या र यता देख्न सक्नु हुनेछ कुन पदमा चाहिँ कतिवटा संख्या छ त जस्तै नगर सहायक प्रहरीमा खुल्लाबाट एक जना महिलाबाट र इन्हरबाट कसै पनि छैन जम्मा चाहिँ नगर सहायक प्रहरीमा एक जनाको आवेदन खुलेको छ यसैगरी नगर प्रहरी जवान तर्फ चाहिँ 9 जना खुल्ला 3 जना 9 जना खुल्ला 3 जना महिला 2 जना आदिवासी जनजाति 2 जना मधेसी 1 जना दलित गरी टोटल 17 जना यसैगरी तपाईको चाहिँ नगर सहायक प्रहरीमा एक जना नगर प्रहरी जवानमा चाहिँ 17 जना टोटल 18 जनाको तपाईको चाहिँ यो बिचैया नगर मिचैया नगरपालिकामा आवेदन खुलेको छ नगर प्रहरीको अब अलिकति तल सारेर म यता देखाउन चाहन्छु तपाईको चाहिँ आवेदन टोटल खुलेको चाहिँ यति टोटल तपाईको 18 जनामा हो अब तपाईको चाहिँ दरखास्त आवेदन फारम भर्ने मिति कहिले रहेको छ त 2078 साल 1 गते बिहानबाट 10 बजे देखि सुरु भएर 78 साल 8 महिना 15 गते सम्म तपाईको चाहिँ 15 दिन भित्र तपाईले आवेदन भरिसक्नु पर्ने हुन्छ तपाईले चाहिँ यसमा अप्लाई गर्न खोज्नु भयो भने अब त्यसपछि गरेर दिनको 17 बजे सम्म सार्वजनिक बिदाको दिन बाहेक अरु चाहिँ तपाईले 15 गते सम्म र तपाईले डबल दस्तावेजबाट चाहिँ तपाईले 2078 साल 8 महिना 22 गतेको दिनको 15 बजे सम्म तपाईले बुझाउन सक्नुहुनेछ अब यति कुरा बुझ्नुहोस् कि 1 गतेबाट तपाईले चाहिँ 15 गते सम्म चाहिँ सिंगल दस्तुरबाट र यदि तपाईले डबल दस्तुरबाट फर्म भर्न चाहनु भयो भने 22 गते सम्म पनि तपाईले अप्लाई गर्न सक्नुहुनेछ यो तपाईको चाहिँ प्रहरीमा यसैगरी एसा के भनेको छ दरखास्त फारम प्राप्त तथा बुझाउने स्थान अब तपाईले चाहिँ दरखास्त फारम कता पाइन्छ अनि कता बुझाउने त यसको लागि पनि तपाईले यहाँ भनेको छ मिचैया नगरपालिका नगर कार्यालयको कार्यालय मिचैया सिराहा यो जब चाहिँ मिचैया नगरपालिकाको यो नगरपालिकाको कार्यालय कता रहेको छ मिचैया सिराहा हो यो मिचैया सिराहामा चाहिँ तपाईको चाहिँ दरखास्त फारम पाइने पनि त्यही हो र तपाईले बुझाउने पनि त्यही हो अब त्यसपछि गएर तपाईको पैसा कति लाग्ने छ भन्ने कुरा यता छ नगर प्रहरी सहायक निरीक्षक पदका लागि दरखास्त फारम साथ राजस्व दस्तुर 400 रुपैयाँ तपाई चाहिँ एक निरीक्षकको लागि चाहिँ 400 रुपैयाँ लाग्ने छ अब यसैगरी नगर प्रहरी जवान पदका लागि दरखास्त फारम साथ राजस्व दस्तुर 300 रुपैयाँ लाग्ने छ र साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरुको हकमा प्रत्येक समूहको लागि थप 100 रुपैयाँ थप भएर तपाईको चाहिँ दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ अब तपाईको दरखास्त राजस्व दस्तुरको समराइज्डमा कुरा गर्दाखेरि साथी यदि तपाईले चाहिँ सहायक निरीक्षकमा फर्म भर्दै हुनुहुन्छ भने तपाईले 400 रुपैयाँ तिर्नुपर्ने हुन जान्छ र तपाईले चाहिँ प्रहरी जवानमा फर्म भर्दै हुनुहुन्छ भने तपाईले 300
सय रुपियाँ तिर्नुपर्ने हुन्छ र प्लस तपाईँ कुनै पनि समावेशी कोटामा पर्नुहुन्छ जस्तो तपाईँ चाहिँ एउटा चाहिँ दलित हुनुहुन्छ एउटा महिला हुनुहुन्छ भनेपछि तपाईँले केमा फर्म भर्नुभयो जस सपोज जवान प्रहरी जवानमा फर्म भर्नु भने तपाईँको 300 रुपियाँ खुल्लाको प्लस तपाईँ चाहिँ दलित हुनुहुन्छ 100 रुपियाँ प्लस तपाईँ महिला हुनुहुन्छ 100 रुपियाँ तपाईँको 500 रुपियाँ तिर्नुपर्ने हुन जान्छ यसरी तपाईँले जुन जुन कोठामा प्लस हुँदै जानुहुन्छ तपाईँको चाहिँ प्लस 100 रुपियाँ लागु हुनेछ यो दुइटै बिसीको हकमा यदि तपाईँले सहायक निर्देशकमा भर्नुभयो 400 रुपियाँ तपाईँले प्रहरी जवानमा फर्म भर्नुभयो 300 रुपियाँ लाग्नेछ साथीहरू अब त्यसपछि गएर म तल अलिकति तल सारेर तपाईँले देखाउन चाहन्छु अब तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता के कति चाहिनेछ त यो प्रहरी जवान प्लस तपाईँको सहायक निर्देशकमा फर्म भर्नको लागि शैक्षिक योग्यताको कुरा गर्दाखेरि यहाँ भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा उच्च माध्यमिक प्लस टू वा प्रमिणता प्रमाणपत्र तह वा सोस्र उत्तीर्ण गरेको तपाईँको चाहिँ नगर प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँले चाहिँ प्लस टू कम्तीमा पास गरेको हुनुपर्नेछ प्लस तपाईँसँग अरू के हुनुपर्नेछ त नैतिक पतनदेखि फौजदारी अभियोग सजायक नपाएको राजनीतिक दलमा सदस्य हुनुभएन आतङ्कारी सङ्गठनको सदस्य हुनुभएन भविष्यमा सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त भएको हुनुभएन तपाईँले भविष्यमा अयोग्य छ भनेर चाहिँ नठहरिएको हुनु पर्यो तपाईँले चाहिँ यो जागिर खानको लागि र त्यसै गरी अरू पनि केही उसले चाहिँ आफ्नो क्राइटेरिया राखेको छ त्यो पनि यता देख्न सक्नुहुनेछ स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र हुनु पर्यो सम्बन्धित इलाका वा वडा प्रहरी कार्यालयबाट जारी भएको चारित्रिक प्रमाणपत्र हुनु पर्यो नेपाली नागरिक हुनु पर्यो सुरक्षा निकायमा सहायक निरीक्षक वा सोसरामा कम्तीमा 3 वर्ष सेवा गरेको हुनु पर्यो उमेरको हकमा तपाईँले चाहिँ 25 वर्ष पुरा भई 50 वर्ष ननागेको हुनु पर्यो नगर प्रहरी सहायक निरीक्षकको लागि है आँखा माइन्स 2 वा +2 भन्दा बढी कमजोर हुनु भएन उचाइ छाती तौल तपाईँको के कति चाहिन्छ भन्दाखेरि पुरुषको तुलनामा तपाईँको उचाइ 5 फिट 3 इन्च चाहियो छाती 31-33 इन्च चाहियो र तौल तपाईँको 50 केजी हुन पर्यो यदि महिलाको हकमा हो तपाईँको नगर प्रहरी सहायक निर्देशकमा भन्दाखेरि उचाइ 5 फिट हुन पर्यो र तौल तपाईँको 42 केजी हुन पर्यो यो तपाईँको थियो तपाईँको नगर प्रहरी सहायक निर्देशकको कुराहरू तपाईँको शैक्षिक योग्यताको कुराहरू अब यसै गरी साथीहरू अर्को छ तपाईँको दुईवटामा फर्म खुलेको छ एउटा अर्को के छ नगर प्रहरी जवानतर्फ यसमा शैक्षिक योग्यता के रहनेछ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो मिनिमम 8 परेको हुनु पर्यो नैतिक पतनदेखि तपाईँ फौजदारी अभियोग सजाय नपाएको हुनु पर्यो राजनीतिक दलको सदस्य हुनु भएन आतङ्कारी सङ्गठनको सदस्य नरहेको हुनु पर्यो कुनै पनि भविष्यमा सरकारी निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट हटाएको हुनु भएन र तपाईँको चाहिँ स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनु पर्यो नेपाली नागरिक हुनु पर्यो तपाईँको उमेर रहनेछ 18 वर्षबाट 35 वर्ष ननागेको हुनु पर्यो आँखाको कुरा गर्दाखेरि माइल्स 2 वा +2 भन्दा बढी तपाईँको कमजोर हुनु भएन अब तपाईँको चाहिँ उचाइ छाती र तौल कति हुनुपर्छ भन्दाखेरि यदि तपाईँ पुरुष हो भने तपाईँको 5 फिट 3 इन्च उचाइ रहनेछ छाती 31-33 इन्च तौल 50 केजी यदि तपाईँ महिला हो भने तपाईँको के रहनेछ उचाइ रहनेछ 5 फिट तौल रहनेछ 42 केजी यो थियो तपाईँको नगर प्रहरी जवानको तपाईँको चाहिँ शैक्षिक योग्यताको विवरणहरू अब तपाईँले चाहिँ जब तपाईँले त्यो ठाउँमा एप्लाई गर्नुहुन्छ त्यतिखेर तपाईँले चाहिँ पेस गर्नुपर्ने कागजातहरू के रहनेछन् त त्यसको बारेमा पनि म तपाईँले जानकारी गराउन चाहन्छु साथीहरू नम्बर 1 रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो नम्बर 1 नम्बर 2 के रहेको छ हालसालै खिचेको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको 5 वटा फोटाहरू चाहियो तपाईँसँग अर्को के रहेको छ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि तपाईँ +2 पास हो +2 तपाईँको स्नातकोत्तर छ तपाईँको के छ तपाईँको 8 पास छ त्यो चाहियो यदि तपाईँ आदिवासी जनजाति हो भने चाहिँ तपाईँको आदिवासी जनजातिको तपाईँको चाहिँ एउटा चाहिँ प्रमाणपत्र चाहियो आदिवासी जनजातिको प्रमाणपत्र कसरी लिने भन्ने कुराहरू पनि छ तपाईँले थाहा छ होला यदि थाहा छैन भने कुनै पनि आदिवासी जनजाति होस् यसै गरी तल पनि अरू पनि रहेको छ यो सम्पूर्णको लागि चाहिनेछ साथीहरू तपाईँ कुनै पनि समावेशी कोटामा फर्म भर्दै हुनुहुन्छ जस्तो मधेसी दलित आदिवासी यो सम्पूर्णले चाहिँ के कुरा ध्यान दिनु होला भन्दाखेरि सबैभन्दा पहिला तपाईँले आफ्नो एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ डकुमेन्ट कसरी बनाउन सकिन्छ जस्तो मानौँ तपाईँ आदिवासी जनजाति हो भनेपछि मात्र बनाउन मिल्ने हो तपाईँ दलित हो भने मात्र तपाईँले दलितको डकुमेन्ट बनाउन मिल्छ यो बनाउनको लागि तपाईँले चाहिँ आफ्नो वडा कार्यालयबाट एउटा सिफारिस लग्नुपर्ने हुन्छ अर्थात् तपाईँले आफ्नो नगर कार्यालयबाट तपाईँले एउटा सिफारिस बनाइमागेर म दलित हो अर्थात् ऊ चाहिँ यो को छोरा दलित हो अर्थात् यो को छोरा आदिवासी हो भनेर नगरपालिकाले अर्थात् तपाईँको वडा पालिकाले तपाईँले चाहिँ एउटा सिफारिस गरिदिनु छ त्यो सिफारिस लगेर तपाईँले जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने
तपाईले एउटा चाहिँ एउटा कार्ड दिन्छ त्यो कार्ड भनेको तपाई चाहिँ कुन हो त तपाई त्यसको चाहिँ जो तपाईको समावेशी कोठा अन्तर्गतको पुरै डिटेल राखेको एउटा चाहिँ तपाईले प्रमाणपत्र पाउनु हुनेछ त्यही प्रमाणपत्र नै यता पेश गर्नुपर्ने हुन्छ तपाईको चाहिँ फोटोकपी रियल चाहिँ तपाई आफैले राख्दा हुन्छ साथीहरू एक एक वटा तपाईको प्रतिलिपि यता बुझाउनु पर्ने हुन जान्छ अब यसै गरी तपाईको चाहिँ सम्पूर्ण तपाईको समावेशीको लागि यही प्रक्रिया रहनेछ दलित महिलाको लागि हैन दलित आदिवासी जनजाति मधेसी इन्हरुको लागि अब त्यसपछि अर्को यता के रहेको छ भन्नुहुन्छ भन्दाखेरि दरखास्त फारमसँग संलग्न राखी पेश गर्नुभए कागजातको प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नकल ठिक छ जे जति तपाईले डकुमेन्ट राख्नुहुन्छ त्यसको पछाडि सकल बमोजिम नकल ठिक छ भनेर लेखेर तपाईले हस्ताक्षर गर्नुपर्ने हुन जान्छ साथीहरू अब यसै गरी अलिकति म तल सार्छु यता के भनेको छ भन्नुहुन्छ भन्दाखेरि यता देख्न सक्नुहुनेछ यसमा छनोट विधि कसरी हुनेछ त तपाईको छनोट के हुनेछ त प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती पहिला चाहिँ स्वास्थ्य परीक्षण रहनेछ नम्बर 1 मा त्यसपछि तपाईको चाहिँ फिजिकल टेस्ट हुनेछ त्यसपछि गएर लिखित परीक्षा हुनेछ त्यसपछि अन्तिममा गएर अन्तर्वार्ता हुनेछ साथीहरू अब अलिकति तल सार्दाखेरि तपाई चाहिँ अब यदि तपाईको नाम निस्क्यो भने तपाईले काम कता गर्ने हो त है त तपाईको नाम निस्क्यो भने तपाईले काम गर्नुपर्ने ठाउँ कहाँ रहनेछ तपाईको कार्यक्षेत्र तथा कामको प्रकृति भनेको चाहिँ मिचया नगरपालिका नगर प्रहरी सम्बन्धित कार्यविधि 2077 मा उल्लेखित भए बमोजिमको भनेको छ अब यो चाहिँ उसको चाहिँ एउटा कार्यविधि छ यो चाहिँ नगर प्रहरी सम्बन्धीको एउटा कार्यविधि छ 2077 त्यस अन्तर्गत तपाईले चाहिँ जे भन्छ त्यही मान्नु पर्ने हुन जान्छ भनेर उसले नोटिसमा राखेको छ अब तपाईको सम्पर्क मिति तथा स्थान भनेको छ सम्पर्क मिति पछि तोकिनेछ भनेको छ अब तपाईले यो पछि सम्पर्क मिति कसरी थाहा पाउने कहाँ आउँछ नोटिस त्यो पनि अहिले म तपाईलाई जानकारी गराउने छु साथीहरू अब यसै गरी यसमा के रहेको छ स्थानीय बासिन्दालाई विशेष ग्राह्यता दिइनेछ जस्तो मान तपाई 2 नम्बर प्रदेशको विद्यार्थी हुनुहुन्छ अर्थात 2 नम्बरको तपाई कुनै पनि त्यहाँको उम्मेदवार नागरिक हुनुहुन्छ भने उहाँलाई चाहिँ विशेष ग्राह्यता दिइनेछ भनेर भनेको छ अब यसै गरी तपाईको चाहिँ पुनःसमा के रहेको छ भन्दाखेरि हरेक चरणको परीक्षा समाप्तपछि नतिजा प्रकाशन गरिनेछ उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ अब यसमा के हुन्छ भन्दाखेरि यदि तपाईले पहिला चाहिँ स्वास्थ्य परीक्षण हुनेछ पास हुनुभयो तपाईको चाहिँ फिजिकल टेस्ट हुनेछ फिजिकल टेस्ट पास हुनुभयो तपाईको चाहिँ लिखित हुनेछ लिखित पास हुनुभयो तपाईको अन्तर्वार्ता हुनेछ हरेक चरणमा तपाईले पास गरेपछि तपाईको रिजल्ट प्रकाशित हुनेछ त्यसपछि तपाई बल्ल अर्को चरणमा जान सक्नुहुनेछ साथीहरू अब यसै गरी अर्को के रहेको छ दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिए उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ तपाईले यो जब तपाईले फर्म अप्लाई गर्नुहुन्छ त्यो पिरियडमा चाहिँ तपाईले ओरिजिनल डकुमेन्ट लगेर तपाईले रियल तपाई आफै उपस्थित भएर तपाईले फर्म भर्नुपर्ने हुन जान्छ साथीहरू अब यसै गरी अन्तिममा के रहेको छ यस विज्ञापन सम्बन्धी थप जानकारीका लागि तपाईले यो वेबसाइट त कता हुन्छ के हुन्छ म अहिले तपाईलाई जानकारी गराउने छु यो वेबसाइटको नाम रहेको छ www.mirchiyamun.gov.np तपाईले चाहिँ यो किन इम्पोर्टेन्ट रहन्छ त भन्दाखेरि जब तपाईले चाहिँ कुनै पनि नोटिसहरु हुन्छ यो नगर कर अहिले जुन नगर प्रहरीको भर्ना खुलेको छ त्यो सम्पूर्ण नोटिसहरु यो वेबसाइटमा आउने भएकोले तपाईले लिखित कटाउनु भयो सम्पूर्ण जे जति कटाउनु हुन्छ रिजल्ट पनि यसै वेबसाइटमा आउने हुन्छ साथीहरु त्यही भएर तपाईले यो वेबसाइट एकदमै जान्न आवश्यक छ यो वेबसाइट म अहिले तपाईले चाहिँ त्यही गएर तपाईले चाहिँ म गुगलमै गएर तपाईले यो वेबसाइट देखाउने छु तपाईले पनि एकदमै ध्यान दिएर यो वेबसाइटलाई चाहिँ बारम्बार यसो चेक गरिराख्ने काम गर्नुहोला जसले गर्दा तपाईले एकदमै सहज हुनेछ मा समय हेर्न सकिनेछ ठीक छ र दरखास्त फारम सोही वेबसाइटबाट डाउनलोड गरी तपाईको चाहिँ दरखास्त फारम कहाँ रहेको छ यही वेबसाइटमा रहेको छ तपाईले चाहिँ दरखास्त फारम यहाँबाट डाउनलोड गरेर बल्ल तपाईले बुझाउन पनि सक्नुहुनेछ र तपाईले चाहिँ यदि यहाँबाट डाउनलोड गर्न सक्नु भएन भने पनि केही छैन तपाई चाहिँ यो मिर्चिया तपाईको नगर कार्यालयमा गएर पनि तपाईले चाहिँ दरखास्त फारम त्यहाँ पनि पाउँछ र तपाईले त्यही गएर पेश गर्न सक्नुहुनेछ साथीहरू अब यो त थियो तपाईको चाहिँ यो हाम्रो जे जति नगर हाम्रो चाहिँ खुलेको सम्पूर्ण विवरणहरू छ यो दुईटामा चाहिँ भ्याकेन्सी तपाईको यो दुईटा नगर सहायक प्रहरी अर्को नगर प्रहरी जहानमा तपाईको चाहिँ कसरी फर्म भर्ने कति पैसा लाग्छ कहिलेसम्म फर्म भर्ने सम्पूर्ण जानकारीहरू यदि तपाईले यो भिडियोलाई बुझ्नु भएको होला जस्तो त लाग्यो छ अझै पनि बुझ्नु भएन भने एकचोटि ब्याक गरेर हेर्नु होला साथीहरू अझै पनि बुझ्नु भएन भने तल एउटा कमेन्ट छोड्नु होला म तुरुन्तै रिप्लाई गर्नेछु यो त थियो साथीहरू यो सम्पूर्ण उसको भर्ना सम्बन्धी जानकारी अब तपाईले म के अर्को कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि उसको वेबसाइट रहेको छ हरेक कुराहरू जे जति हुनेछ यो वेबसाइटमा अपडेट हुनेछ साथीहरू यदि तपाईको रिजल्ट्स तपाईको कुनै पनि नोटिस तपाईको लिखित परीक्षा तपाईको मौखिक परीक्षा कुनै पनि यावत नोटिसहरू जे जति रहनेछ यो सम्पूर्ण तपाईको फर्म सम्बन्धी त्यो कता आउनेछ यो वेबसाइटमा आउनेछ अब यो वेबसाइट चाहिँ कहाँ कसरी के हामीले हेर्न सक्छौँ त त्यसको लागि म तपाईँलाई जानकारी गराउन चाहन्छु तपाईँले यति कुरा ख्याल गर्नुहोस् www.mirchiyamun.mirchiyamun
मिर्चियामुन mirchiyamun.gov.np यो रहेको छ। अब यसलाई लगेर हामीले एकचोटि सर्च गरेर यो वेबसाइट कता नोटिस आउँछ त्यो पनि हामी हेर्छौँ साथीहरू। अब जान्छौँ हामी नोटिस कहाँ आउँछ के आउँछ त्यो हेर्नको लागि। तपाईँले पनि यसलाई एकदमै ख्याल गरेर राख्नु होला यो वेबसाइटलाई। त्यो वेबसाइटमा जानको लागि साथीहरू सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा जाँदैछु। त्यसपछि तपाईँले यसरी सर्च बारमा आउनेछ। यसरी सर्च बारमा एकचोटि क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथी यता सर्च गर्नुपर्ने हुन्छ। त्यही वेबसाइट अघि जुन थियो त्यो वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। के थियो त वेबसाइट? मिर्चिया। तपाईँले चाहिँ www खासै आवश्यक रहने छैन साथीहरू। तपाईँले के सर्च गर्नु होला भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ मैले यता टाइप गरिसकेको छु mirchiyamun.gov.np। तपाईँले यही हानेर आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा सर्च गर्नुहोला। म एकचोटि सर्च गरिदिन्छु अनि त्यसपछि तपाईँले जानकारी गराउनेछु। अब एकचोटि सर्च हुँदैछ साथीहरू। अब यसरी सर्च भएर ओपन हुनेछ तपाईँको सामु यो मिर्चिया नगरपालिका प्रदेश नम्बर 2 नेपाल सरकार भनेर चाहिँ यो एउटा वेबसाइट। यो वेबसाइट ओपन भइसकेपछि साथीहरू अलिकति तल सार्नुभयो भनेपछि तपाईँको नोटिस यता सुरुमै देख्न सक्नुहुनेछ। जस्तो मानौ मैले अहिले देखाएको जुन विज्ञापन थियो नि विज्ञापन नगर प्रहरी त्यो विज्ञापन यता देख्न सक्नुहुनेछ। रिड मोर भनेको छ। तपाईँले यसमा एकचोटि रिड मोरमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यही पिडिएफ यहाँ देख्न सक्नुहुनेछ। अब जस्तो मानव तपाईँको लिखित परीक्षा भन्ने छ त्यो पनि यहाँ टपमा आइहाल्नेछ। अब त्यसै गरी योभन्दा पहिलाका नोटिसहरू पनि जस्तै रहेछन्। यता सिभिल इन्जिनियरिङको नतिजा प्रकाशन गरिएको बारे, योभन्दा पहिला छ वार्षिक प्रतिवेदन, त्यसपछि गरेर यता रहेको छ जिल्ला रेट दर। यसै गरी चाहिँ पुराना नोटिसहरू तपाईँले खासै आवश्यक हुने होला छैन। जब तपाईँले mirchiyamun.gov.np तपाईँले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरमा हानेर सर्च गर्नुहुनेछ त्यसपछि यसरी तपाईँको टपमा देखिहाल्नेछन् कुनै पनि नयाँ नोटिसहरू। जस्तो नयाँ नोटिस भनेको अहिलेको तपाईँको यही रहेको छ। जस्तो मानौ योभन्दा अर्को आउने बित्तिकै योभन्दा माथि रहनेछ। यसरी तपाईँको जुनमा आउनेछ त्यसमा जानुहोला। जस्तो नोटिस आयो तपाईँको चाहिँ अब इक्जाम यसले हुनेछ, तपाईँको फिजिकल टेस्ट यसले हुनेछ, त्यो सम्पूर्ण विषयहरू यो टपमा आउनेछ साथीहरू। यसैमा तपाईँले चेकआउट गर्नुहोला। तपाईँले यो वेबसाइटलाई चाहिँ नबिर्सिनु होला मेन कुरा। अब जस्तो मानौ आउनेछ त्यसपछि तपाईँले कसरी हेर्ने भन्दाखेरि जस्तो मैले अहिले यो विज्ञापन नगर प्रहरीको हेर्दैछु त्यसको लागि तपाईँले यो रिड मोरमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँले यता देख्न सक्नुहुनेछ तपाईँको चाहिँ यहाँ रहेको छ पिडिएफ, यता रहेको छ पिडिएफ नगर प्रहरीको विज्ञापन भन्ने छ। तपाईँ चाहिँ कुनै पनि नयाँ नोटिस आयो भने यसरी देखिनेछ। त्यसपछि तपाईँले त्यसमा क्लिक गरेर अब जस्तो मानव यसले यही ओपन गर्दैछु भने मैले यसमा क्लिक गर्नुपर्छ एकचोटि सिम्पली। त्यसपछि यसरी डाउनलोड भन्ने अप्सन आउँछ, एकचोटि डाउनलोडमा क्लिक गरेर तपाईँकोमा अटोमेटिक डाउनलोड हुनेछ। त्यसपछि गएर तपाईँले ओपन गरेर कुनै पनि नयाँ नोटिस अर्थात् तपाईँको कुनै पनि विज्ञापनहरू यहाँबाट हेर्न सक्नुहुनेछ साथीहरू। जस्तो मैले ओपन गरेँ, ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ मैले अघि तपाईँले देखाएको विज्ञापन यतै वेबसाइटमा रहेको छ। अब तपाईँले यही प्रक्रिया फलो गरेर साथीहरू यो कुनै पनि नयाँ नोटिसहरू यो वेबसाइटमा गएर हेर्नुहोला भनेर पनि भन्न चाहेँ। आजको भिडियो यति नै साथीहरू। छुट्टिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ साथीहरू। आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।